यो भन्दा अघिल्लो भिडियोमा हामीले ए लेख्न सिक्यौं। फेरि एकचोटि रिपिट म गरिदिन्छु, हेर्नुस् है। अब हेर्नुस्, ए लेख्दाखेरि हाम्रो पहिला के गर्नुस्, यहाँदेखि एउटा सिधा लाइन तान्नुस्। अब हेर्नुस्, सिधा लाइन। अब यसको के गर्नुस् भने यहाँ सुन्नुस्, यो दुईटा लाइनको बिचबाट के गर्नु, गोलो गर्दै माथि जानुस्। उल्टो आर भयो, हेर्नुस् त, उल्टो आर भयो। यो उल्टो आर भएपछि यसको के गर्नु, माथि छुने बित्तिकै हल्का गोलो गर्दै तलतिर ल्याउनु, गोलो गर्दै तलतिर ल्याउनुस्। अब यसको फेरि खुट्टा के गर्नु, गोलो गर्दै यसको गोलो गर्दै दुईटै खुट्टा हाम्रो ए हुन्छ। हेर्नु एकै ठाउँमा, हेर्नुस् त, एमा हाम्रो दुईटा ट्रायंगल देखियो अनि ए को दुईटै खुट्टा एकै ठाउँमा हुनुपर्ने भयो। अब हेर्नुस्, यो हाम्रो ए भयो। अब बी लेख्दाखेरि के गर्नुस् भने यहाँदेखि दुईटा लाइन हेर्नुस् है, यहाँदेखि एउटा सिधा लाइन तान्दिनुस्। अब हेर्नुस्, यो हाम्रो फर्स्ट टप लाइन, मिडल लाइन, बेस लाइनको बिचमा भयो। अब हेर्नु, मिडल र बेस लाइनको बिचबाट के गर्नुस्, हेर्नुस्, यहाँदेखि के गर्नुस्, गोलो गर्दै माथि जानुस्। हेर्नु आर भयो, हेर्नु त, यो आरमा हेर्नु त, यो आर भएपछि यो माथि हेर्नुस्, माथि छुने बित्तिकै गोलो गर्दै तल ल्याउनु, गोलो गर्दै तलतिर ल्याउनु। हेर्नुस्, अब तल बेस लाइनमा पनि छुने बित्तिकै यसको खुट्टा के गर्नुस्, गोलो गर्दै दुईटै खुट्टा एकै ठाउँमा। हेर्नु बी को, हेर्नु त, यो हाम्रो बी भयो। अब बीमा हेर्नुस् त, बीमा कतिवटा ट्रायंगल भयो, हेर्नु त, एउटा हाम्रो माथि एउटा भयो, दुईटा ट्रायंगल भयो अनि एउटा सिधा लाइन। हेर्नु, एउटा सिधा लाइन, दुईटा ट्रायंगल अनि बडी ओभल सेपको हुनुपर्ने भयो। अब हेर्नुस् त, यो हाम्रो बी भयो। अब सी लेख्दाखेरि के गर्नुस् भने, अब हेर्नुस्, सी लेख्दाखेरि जहिले पनि यो के गर्नुस्, यो मिडल लाइन हेर्नुस् अनि यो बेस लाइन, यो मिडल र बेस लाइनको बिचबाट के गर्नु, गोलो गर्दै माथि जानुस्, तल गोलो गर्दै तलतिर ल्याउनुस्, फेरि गोलो गर्दै माथि। हेर्नु त, हाम्रो यो ओ भयो, ओभल सेप ओ भयो। अब ओ को बिचबाट मैले हेर्नुस् त यो मेटाइदिएँ। अब हेर्नु त, यो हाम्रो सी भयो। अब सी को के गर्नुस् भने, हेर्नु, यो मिडल लाइनको हल्का तलदेखि के गर्नुस्, गोलो गर्दै माथि जानुस्, माथि छुने बित्तिकै गोलो गर्दै तल ल्याउनुस्, तल छुने बित्तिकै गोलो गर्दै माथि जानुस्। हेर्नु, यो हाम्रो सी भयो। तर सी को मुख टाँसिनु भएन। अब हेर्नुस्, यहीँदेखि के गर्नुस्, गोलो गर्दै माथि जानुस्, माथि छुने बित्तिकै गोलो गर्दै तल ल्याउनुस्, तल छुने बित्तिकै गोलो गर्दै माथि जानुस्। हेर्नु, यो हाम्रो सी भयो। अब यो सी लेखेपछि अब फेरि हामीले डी लेख्नु पर्ने भयो। अब डी लेख्दाखेरि पहिला हामीले सिकेकै थियौँ ए, हेर्नुस् त, यो ए। अब यही ए हामी लेख्छौँ, एबाट डी बन्छ। अब हेर्नुस्, यहीँदेखि के गर्नुस्, गोलो गर्दै माथि जानुस्, माथि छुने बित्तिकै तलतिर ल्याउनुस्, फेरि गोलो गर्दै माथि जानुस्। यहाँ हेर्नुस्, यो हाम्रो ए भयो। हेर्नुस् त, सुरुको जस्तै मैले पनि फेरि ए बनाएँ। एमा पनि हेर्नुस्, दुईटा ट्रायंगल, एउटा सिधा लाइन। अब यसको के गर्नुस्, माथिबाट एउटा सिधा लाइन तलतिर तानिदिनुस्, हाम्रो डी भयो। अब डी पछि हेर्नुस् त, ई कसरी लेख्ने। अब ई लेख्दाखेरि पहिला के गर्नुस्, यो पहिला हामीले सी लेख्नु पर्ने हुन्छ है। अब हेर्नुस्, सी पहिलाको जस्तै सी लेख्नुस्। अब सी लेख्दाखेरि यहाँदेखि गोलो गर्दै माथि जानुस्, माथि छुने बित्तिकै गोलो गर्दै तल आउनुस्। हेर्नु त, यो हाम्रो सी भयो। सी को टाउको हेर्नुस्, तलतिर आएको छ, मिडल लाइनको हल्का तल आएको छ। यो फेरि हेर्नुस्, बेस लाइनको भन्दा पनि हल्का गोलो हुँदै माथि गएको छ। अब यो हाम्रो सी भयो। पहिला हामीले ई लेख्दाखेरि, यो केटाकेटीहरूले ई लेख्दाखेरि यहाँदेखि गोलो गरिन्थ्यो, यहाँदेखि मुख गोलो गरिन्थ्यो। अब यस्तो गोलो हुँदैन। अब यो के गर्नुस्, ई लेख्दाखेरि सबभन्दा सुरुमा यो मिडल र बेस लाइनको बिच हेर्नुस्, यहाँ छ। अब यसको के गर्नुस्, यो बिचको यहाँदेखि भित्रतिर मुख मोडिदिनुस्। यो हाम्रो ई भयो। नभए अर्को ई पनि गर्न सकिन्छ। अब हेर्नुस्, यहाँदेखि हल्का गोलो गर्दै माथि जानुस्, माथि छुने बित्तिकै गोलो गर्दै तल ल्याउनुस्, फेरि गोलो गर्दै माथि जानुस् अनि यसको यो बिचमा यसरी जोड्न सकिन्छ। यो ई पनि हुन्छ। यो दुईटाबाट जुन लेखिने हुन्छ हामीले।